नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ। 17 जनवरी 2022 को दिन सिक्किम सरकार को डिपार्टमेंट अफ एनिमल हस्बेंड्री एंड भेटनरी सर्विसेस ले एउटा सूचना जारी गरेर सिक्किमदेखि बाहिर यानी कि वेस्ट बंगाल बंगालदेखि भित्र पसिने भित्र ल्याइने दूध को प्याकेजहरु प्लास्टिक पाउचेसहरु या क्यानमा भएको दूधलाई अनिश्चित काल को निम्ति अस्वीकार गर्ने या भित्र ल्याउन नदिने घोषणा गरेको थियो र यसलाई यसको दुईटा कारण सरकारले गिनाएको थियो र पहिलो कारण थियो त्यहाँबाट ल्याइदै गरेको दूधको स्तरमा कमी भएको र दोस्रो कारण COVID-19 को महामारी फैलिने भाइरस फैलिने डरको कारण भनेर दुई कारण गिनाएको थियो र यसलाई 19 जनवरी 2022 देखि लागू गरिने पनि घोषणा गरेको थियो र लागू पनि गरिएको थियो। तर यही 21 जनवरी 2022 यानि कि हिजो एउटा नयाँ सूचना जारी गरेर सिक्किम सरकारले आफ्नो निर्णयलाई फेरि बदल गरेको छ। पूर्ण बदल गरेको छैन तर क्यानमा भएको दूधलाई मात्र सिक्किम प्रवेश गर्न दिने र सिक्किममा स्वीकार गर्ने घोषणा सिक्किम सरकारले गरेको छ र यसलाई पनि डिपार्टमेन्ट अफ एनिमल हस्बेन्ड्री एन्ड भेटनरी सर्भिसले नै सूचना निकालेको हो र यो यसलाई के हो सूचना किन निकालिएको भन्ने प्रश्नमा भन्दाखेरि यही 21 जनवरी 2022 हिजो नै कालिम्पोङको कृषक कल्याण संगठनले एउटा प्रेस कन्फरेन्स डाकेर सिक्किमले लिएको निर्णय जो सिक्किममा भित्र पस्ने बङ्गालबाट पस्ने जुन दुधको प्याकेट प्लास्टिक पाउचेस र क्यानमा अनिश्चितकालको निम्ति अस्वीकार गरेको गरिने घोषणाले गर्दाखेरि त्यहाँको भएको कृषकहरू त्यहाँ भएको ग्वालाहरूलाई धेरै नोक्सानी उठाउनु परेको उहाँहरूले जनाएको थियो र त्यही कारणले गर्दाखेरि उहाँहरूले पनि हिजो नै उहाँहरूले प्रेस कन्फरेन्स मार्फत भनेको थियो कि सिक्किमबाट बाहिर लगिने दुधको प्लास्टिक पाउचेसहरू भयो या क्यानमा लगिने दुधहरू पनि उहाँहरूले पनि त्यहाँ अनिश्चितकालको निम्ति अस्वीकार गर्ने घोषणा गर्नुभएको थियो र कृषक कल्याण संगठनका विष्णु छेत्री उहाँले यस घोषणा गर्नुभएको थियो र उहाँको अनुसार आजदेखि नै यस दुधलाई त्यो यहाँ सिक्किमबाट लगिने बाहिर लगिने दुधलाई विभिन्न चेकपोस्टहरूमा उहाँहरूको भोलिन्टियर्स ले त्यसलाई रोक्ने र सिक्किमै भित्र फर्काउने उहाँले निर्णय लिनुभएको उहाँले जनाउनु भएको थियो र यही कारण हुनसक्छ सिक्किम सरकारले 21 जनवरी हिजो नै नोटिफिकेसन जारी गरेर त्यहाँ भएका कृषकहरू बङ्गालको एडजोइनिङ एरियाजमा भएको कृषकहरूको उहाँहरूले उहाँहरूबाट भित्र पसाइने उहाँहरूको त्यो दुधको लाई क्यानलाई मात्रै सिक्किमभित्र पस्नु दिने उहाँले घोषणा गर्नुभएको थियो। तर जब सिक्किमभित्र त्यहाँको क्यानको दुधहरूलाई पसाइन्छ तब उहाँहरूले पनि धेरै मानकहरू पालन गर्नुपर्ने सिक्किम सरकारले जनाएको थियो। त्यसमा पहिलो मानक थियो दुध उहाँले पसाउँदै गर्नुभएको दुधको गुणस्तरलाई उहाँहरूले सुनिश्चित गर्नुपर्ने र उहाँहरूले त्यहाँबाट ल्याइँदै गरेको क्यानमा ल्याइँदै गरेको दुधलाई डिरेक्ट कन्ज्युमर्सलाई मात्र बेच्न पाउने तर भिलेज मिल्क कर्पोरेसनलाई बेच्न नपाउने उहाँहरूलाई सूचना मार्फत जनाएको थियो र आजदेखि उहाँ कृषक कल्याण संगठनले सिक्किमबाट बाहिर लगिने दुधलाई उहाँहरूले पनि अनिश्चितकालको निम्ति अस्वीकार गर्ने घोषणा गरिसकेको छ र यसलाई लिएर हामी जानकारी जुटाउने कोसिस गर्नेछौँ र यसलाई फलोअप गर्नेछौँ। यसको अघि के हुन्छ भनेर हामी तपाईँहरूलाई जनाउने नै छौँ। तबसम्म हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।